बिंदु दिया। श्रील प्रभुपाद की गुरुदेव कृपा बिंदु दिया करई दासे तृणापेक्षा नाम गुरुदेव कृपा बिंदु दिया करो जय दासे तृणापेक्षा सकल सहाने बल दिया कर निज माने स्प्रियहीन सकल सहाने बल दिया करो निज माने स्प्रियहीन सकले सम्मान करती सकती देहनाथ याथा सकले सम्मान करते सकती देहनाथ याथा तबे तो गाइबो हरि नाम सुखे अपराधे हावे हाता तबे तो गाइबो हरि नाम सुखे अपराध हावे हाता कबे नो कृपा लभिए जाना कीर्तर्थ है नाथा कबे नो कृपा लभिए जाना कीर्तर्थ शक्ति बुद्धिहीना म्याति दीना कर मोरे आत्मा साथा शक्ति बुद्धिहीना म्याति दीना कर मोरे आत्मा साथा योग्यता विचारे किछु नहीं पावे तुम्हारा करुणा सारा विचारे किछु नहीं पावे तुम्हारा करुणा सारा करुणा ना हाइवे कांदिया कांदिया प्राण ना राखिबो आराम हाइवे कांदिया कांदिया राखिबो गुरुदेव कृपा बिंदु दिया कर निज दासे तृणापेक्षा नाम कृपा बिंदु दिया कर निज दासे हरे कृष्णा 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 हरे हरे राम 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 हरे हरे कृष्णा कृष्णा हरे हरे राम हरे कृष्णा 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 हरे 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 राम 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 हरे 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 कृष्णा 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 हरे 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 राम हरे कृष्णा
Krishna Krishna Hare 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 Rama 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 Hare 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 Krishna Hare Krishna Hare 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 Rama Hare Krishna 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 Hare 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 Ram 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 Hare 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 Krishna Hare Ram Hare Krishna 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 Hare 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 Ram Ram Hare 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 Krishna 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 Hare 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 Rama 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 Hare Hare Jagannatha Baladeva Subhadra Man Jaya Jaya Prabhupada Jaya Srila Prabhupada Jaya Jaya Gurudev Jaya Jaya Gurudev Jai Gaur Premanande Srila Prabhupada की जय श्रीमद् भागवतम की जय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय नारायणं नमस्कृतं नरं चैव नरोत्तमं दैवीं सरस्वतीं व्यासं ततो जयामुदीरये श्रीमतां स्वकथा कृष्ण पुण्यश्रवणकीर्तनं हृदयातस्थो हि अभद्राणि विदुनोति सुयसतां नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवते उत्तमश्लोके भक्तिर्भवति नैष्ठिकी। आजको श्लोका नम्बर रहेको छ 34 स्कन्द 3 अध्याय 9 श्लोक संख्या 34। म पहिला भन्छु अनि तपाईहरु दोहोर्याउन सक्नुहुन्छ। नाना कर्म वितानेन प्रजावरी शिश्रिच्छत नात्मावसिदत्यस्मिस्ते वर्ष्यान्मदनुग्रह नाना कर्म वितानेन प्रजावहि शुश्रूषत नात्मा वसिदत्स्यास्मते वर्ष्यात्मदनुग्रह। हजुरहरु दोहोर्याउन सक्नुहुन्छ। नाना कर्म वितानेन प्रजावहि शुश्रूषत नात्मा वसिदत्यस्मिस्ते वर्षीयान्मदनुग्रह। नाना कर्म वितानेन प्रजावहि
शिक्षत आत्मा स्वादति अस्मिन् कंठे वर्ष्यात्मानुग्रह। ओके, सो हामी शब्दार्थतर्फ लागौँ। नाना कर्म विविध सेवाहरू वितानेन विस्तारद्वारा प्रजा जनता बाह्य असङ्ख्या शुश्रूषता वृद्धि गर्ने चाहना गर्दै न कहिल्यै आत्मा अवसिदति वञ्चित हुनेछ। अस्मिन् पदार्थमा ते तिम्रो वर्षियन सधैँ वृद्धि भइरहने मत मेरो अनुग्रह। ट्रांसलेशन एंड प्रोपोर्ट बाय हिज डिवाइन ग्रेस श्री भक्तिवेदांत स्वामी श्रील प्रभुपाद की जय। सो ट्रांसलेशन यस्तो प्रकारको छ। तिमीले असङ्ख्य जनसङ्ख्या वृद्धि गर्दै आफ्नो विविध सेवाहरूलाई वृद्धि गर्न चाहेको कारण र तिमीप्रति सधैँ मेरो अनुग्रह बढिरहने भएका कारण तिमी यस कार्यमा कहिल्यै विचलित हुने छैनौ। तात्पर्य: शुद्ध भगवत भक्त कुनै देश काल र परिस्थिति विशेषसँग परिचित हुने भएका कारण ऊ सधैँ अनेकौं किसिमले भगवत भक्तहरूको सङ्ख्या वृद्धि गर्न चाहन्छ। भौतिकवादीहरूका लागि दिव्य सेवाका यस्ता विस्तारहरू भौतिक जस्तै लागे तापनि वास्तवमा तिनीहरू भक्तहरूप्रति भगवानको अहेतुकी कृपाको विस्तार हुन्। यस्ता क्रियाकलापहरू योजना भौतिक क्रियाहरू जस्तै लाग्न सक्छन्, तर परमेश्वरका दिव्य इन्द्रियहरूको सेवामा संलग्न भएका कारण तिनीहरूको शक्ति भिन्नै हुन्छ। ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं तस्मै श्रीगुरवे नमः। मुखं करोति वाचालं पङ्गुलं गायत्रं गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुदीनतारिणं परमानन्दमाधवं श्रीचैतन्येश्वरं हरि ओं तत्सत्। सो ट्रान्सलेसनमा फेरि एकचोटि पढ्छु, किनकि एकचोटि सङ्कीर्तन प्रभुले भन्नुभएको थियो। महाराज, मैले एकचोटि बाइकमा उहाँलाई गाडीमा पुर्याउँदाखेरि महाराजको विशेष कुरा भन्नु न, मलाई केही एउटा दुईवटा महाविष्णु महाराजको दुईवटै कुरा केही एकसो सेयर गर्नु न भन्नु, किनकि उहाँ त पर्सनल सेक्रेटरी हुनुहुन्छ होइन, पर्सनल सेवक हुनुहुन्छ। अनि उहाँले भन्नुभएको थियो महाराजलाई कहिले पनि हरिनाम गर्दा र प्रभुपादको परपोर्ट ट्रान्सलेसन सुन्दाखेरि कसैले डिस्टर्ब गर्यो भने उहाँले मनै पराउनुहुन्न भन्नुहुन्थ्यो। सो हरिनाम गर्दा र प्रभुपादको परपोर्ट चाहिँ एकदमै फोकस गरेर पढ्नु रहेछ, महाराजले सुन्नु रहेछ। सो एकचोटि हामीहरू पनि यो ट्रान्सलेसनलाई एकचोटि फेरि ध्यानपूर्वक सुनौँ है त। भगवानले भन्नुहुन्छ, तिमीले असङ्ख्य जनसङ्ख्या वृद्धि गर्दै आफ्नो विविध सेवाहरूलाई वृद्धि गर्न चाहेका कारण र तिमीप्रति सधैँ मेरा अनुग्रह बढिरहने भएका कारण तिमी यस कार्यमा कहिल्यै विचलित हुने छैनौ। सो यहाँ के छ भन्दाखेरि भगवानको अहेतुकी कृपाको बारेमा महत्त्व झल्काइएको छ। सो हजुरहरूले के कुरा बुझ्नुभयो तात्पर्यबाट? कि यो तात्पर्यमा के कुरालाई फोकस गर्न सकिन्छ या के को बारेमा विशेष केही छ? सो मैले सरसर्ती पढ्दाखेरि चाहिँ मैले चाहिँ यो उसमा चाहिँ भगवानले ब्रह्माजीलाई जुन एउटा निर्धारित सेवा दिनुभएको छ, के सेवा? सृष्टि गर्ने सेवा। सो सृष्टि गर्ने सेवा उहाँले एकदम राम्रोसँग पालन गर्नुभयो अनि सृष्टि पनि गर्नुभयो। किनकि उहाँको लागि त सृष्टि भनेको त्यो कुनै काम जस्तो होइन, कुनै भौतिक काम नि, त्यो त भगवानको दिव्य सेवा हो। अनि भगवानको दिव्य सेवा उहाँले एकदम राम्रोसँग पुरा पर्फेक्टली गर्नुभएको छ। अनि के भयो, भगवान त्यो सेवा देखेर प्रसन्न हुनुभएको छ। अनि भगवानले के भन्नुहुन्छ, म तिम्रो सेवादेखि प्रसन्न छु, म तिमीलाई अहेतुकी कृपा दिन चाहन्छु र तिमीलाई कहिले पनि यो सेवा गर्दाखेरि मन विचलित हुने छैन, किनकि मेरो अहेतुकी कृपा भइराख्नेछ तिमीमा। सो इभन ब्रह्माजीलाई पनि अहेतुकी कृपा चाहिने रहेछ भने हामी त झन् कृपा केस मर्सी केसै त हौँ
अरू के छ हाम्रो योग्यता कृपा बाहेक? यसो सम्झौँ न आफूलाई आजभन्दा कति वर्ष अगाडि थियौँ या कति महिना अगाडि भक्तिमा जब आए थिएनौँ त्यतिखेर हाम्रो अवस्था के थियो र हामीलाई भक्तिमा ल्यायो केले? हाम्रो के योग्यताले भक्तिमा ल्यायो, हामीलाई भक्तको सङ्गमा ल्यायो? यस्तो राम्रो श्री बुढा नीलकण्ठ धाममा आएर हरिकृष्ण धाममा बसेर भागवत कथा सुन्न हामीलाई के कुराले चाहिँ कृपा दियो? के छ हाम्रो योग्यता? अघि वैष्णव भजन यो शिला प्रभुपादले अनुवाद गर्नुभएको जुन यो गुरुदेव हामीले पढेको थियौँ यसमा भन्नुहुन्छ योग्यता विचार किछु नै पावे तुम्हारा करुणा सारा। किछु नै पावे, के पनि छैन योग्यता। सबै के छ त? प्रभुपादको कृपा। शिला प्रभुपादको अगाडिको स्कन्धमा हामीले भन्दाखेरि कसरी सम्बोधन गर्छौँ शिला प्रभुपादलाई? हिज डिभाइन ग्रेस भन्दा अगाडि नेपाली शब्द छ एउटा, अलिकति त्यहाँ त रहेनछ, कृष्ण कृपा श्रीमूर्ति श्री भक्तिवेदान्त स्वामी शिला प्रभुपाद की जय। सो कृष्ण कृपा मूर्ति, कृपा मूर्ति हुनुहुन्छ, कृपाको पर्सनिफिकेसन हुनुहुन्छ शिला प्रभुपाद। शिला प्रभुपादको कृपाले गर्दा हामी यहाँ छौँ। सो यसो सुन्दाखेरि बाहिरको मान्छेहरूलाई त के हुन्छ, यो कृपा आशीर्वाद होइन, स्वीकृति पुण्य भनेको त्यो कुन चराको नाम जस्तो लाग्छ नि होइन। त्यस्तो भ्यालु हुँदैन नि बाहिरको संसारमा त। अहम बल्लभत भोगी होइन, मै सबै कुरा हो भन्ने हुन्छ नि त। तर भक्तिमा मैले यसो कृपा भनेको के रहेछ त, यो यसो बुझौँ न त, राम्रोसँग बुझौँ भने यसो वेदाव्यासमा पकेट वेदासमा यसो हेरेको होइन, यस्तो लाग्यो यो भागवतमहरूमा या सबै शास्त्रहरूमा सबभन्दा मेन म्याक्सिमम युज भएको शब्द नै यही होला जस्तो लाग्यो कि हेर्दाखेरि नै। पछि खोज्दै जाँदाखेरि त कुनै पनि ट्रान्सलेसन कुनै पनि पर्पोट होइन, प्रपोटमा शिला प्रभुपादले त कृपा भन्ने शब्द नराखेको हार्डली कुनै शब्द कुनै पर्पोट होला कि, किनकि त्यति इम्पोर्टेन्ट रहेछ कि हाम्रो केसमा, स्पेसली अझै कलियुगको बाई प्रोडक्टहरू हामीलाई त अझै त्यो कृपा भएन भने त किछु नै केही पनि छैन। सो अब अझै यो नर्मल्ली हाम्रो भक्तिमा त स्पेसल्ली धेरै हुन्छ यो कृपाको शब्दको युज होइन, तर बाहिरको मान्छेहरूलाई के युज हुन्छ, उनीहरूले युज गर्नु भनेको के हुन्छ, नर्मल्ली हाम्रो बाहिरको समाजमा गाउँघरमा के युज हुन्छ, आशीर्वाद भन्छ नि। अझै दसैँ तिहारको माहौल छ होइन, अब कतिजना भक्तहरूलाई जीवन गृहस्थ भक्तहरूलाई अब फर्मेलिटीले पनि टिका लाउन जानुहुन्छ नि। सो आशीर्वाद कस्तो आशीर्वाद पाइरहेको हुन्छ नि, जुन एउटा भक्तिमा पाउने कृपा र बाहिर पाउने आशीर्वादमा कति फरक हुन्छ। के हुन्छ आशीर्वाद? दसैँमा टिका लाउँदा के भनेर फलाकिरहेको हुन्छ, अरे एकदम फेमस एकदम अब मेरो विचारमा उसले जे गरिदिएर मेरो सेन्स ग्राटिफाई हुन्छ त्यही भनिन्छ कि, तिमीले यो गरिदियो अनि मेरो सेन्स ग्राटिफाई हुन्छ। जयन्ती काली कपाली अगाडिको सबै छँदैछ होइन, अनि मनले चिताएको कुरा पुगोस्, मनले चिताएको कुरा पुगोस्। मलाई त सबभन्दा डेन्जर लाग्ने कि यो आशीर्वाद। मन भन्ने कति असुर छ, मनले के चिताइरहेछ भन्ने थाहा पाए मात्र भने त्यो मान्छेले त आशीर्वाद दिँदैन कि, थाहा छ मलाई। मन कति असुर छ, उसैको जसलाई आशीर्वाद दिइरहेछ उसैको विषयमा नेगेटिभ सोचिरहेछ कि, फेरि तैँले मनले चिताएको कुरा पुगोस् भन्यो नि उसैलाई हान्छ फेरि। सो मनले चिताएको कुरा पुगोस्, यो सबभन्दा डेन्जर। यो त्यही पुगेरै अहिले कलियुग यस्तो वृद्धि भयो जस्तो लागेछ कि मलाई एउटा चाहिँ। सो मनले चिताएको कुरा पुग्यो भने त के हुन्छ, ध्वस्त हुन्छ नि संसार, किनकि मन असुर छ, असुरले चिताएको कुरा पुग्यो भने त। सो के हुनुपर्छ त आशीर्वाद? मनले राम्रो चिताउने बानी गरे हुनु पऱ्यो नि त। अनि अर्को के हुन्छ, डाक्टर भनेस्, इन्जिनियर भनेस्, छोरीछोरी छैन भने छोरीछोरी पाएस् होइन, त्यही। अनि केही छैन कि त्यो खासमा भन्ने कुरा। अनि के हुन्छ, अनि वास्तवमा त आशीर्वाद हुनुपर्ने के, खुसी भएस् त, सफल भएस्, जे गरे पनि सफल भएस्, खुसी रहेस्। अनि वास्तवमा आशीर्वाद के हुनुपर्छ त, तेरो जीवनमा जसरी राम्रो हुन्छ त्यही कुरा होस् जीवनमा। जसरी शुद्ध भक्त बनेर यो जीवन जन्म मृत्युको चक्रबाट बाहिर जाने मेलो हुन्छ त्यो गरेस् भनेर हुनुपर्ने नि आशीर्वाद, हुँदैन।
मैले चाहे अनुसार हुनु पर्यो। अब मन लगाइरहेको हुँदैन त आशीर्वाद लिने मान्छेलाई होइन, तर पनि त्यो श्राप हो कि आशीर्वाद हो, मन चाहिँ रिस उठिरहेको हुन्छ कि। किनकि अब देशकाल पात्र, अब जेनेरेसन ग्याप पनि हुन्छ। हजुरबा हजुरआमाले दिने आशीर्वाद अहिलेको नाति नातिलाई मन पर्दैन। सो कति ग्याप छ, कति डिफ्रेन्स हुन्छ कि। अनि अर्को के, सन्तानले डाँडा काँडा ढाकुन्। यहाँ भगवान एउटा खुसी हुनुभएको कारण के छ, ब्रह्माजीले सृष्टि गर्नुभएको छ नि त। सृष्टि गरेर पुरा सन्तानले डाँडा काँडा ढाकेका छन्, अनि त्यही भएर भगवान खुसी हुनुहुन्छ ब्रह्माजीको केसमा। किनकि ब्रह्माजीको सेवा हो नि त्यो भएर उहाँलाई खुसी हुनुभएको। तर हाम्रो केसमा के हुन्छ, सन्तान त एउटा सन्तान त हुर्काउनु यस्तो गाह्रो हुन्छ। मान्छे पुत्र भन्छन्, पुत्र जन्मिएपछि पुत्र हो कि मूत्र थाहा हुँदैन। त्यो गाँडो मात्र हुन्छ। भोलि एउटा छोरछोरी त यस्तो गाह्रो भएछ, तिमीलाई सन्तान डाँडा काँडा ढाक्नु। मनमा नै गाली गर्छ कि त्यो आशीर्वाद दिने मान्छेलाई। जन्माउन कति गाह्रो हुन्छ, जन्माएर हुर्काउनु कति गाह्रो हुन्छ। सो चाणक्य पण्डितले भन्नुहुन्छ सन्तान कस्तो हुनुपर्छ, सन्तान बरु एउटै होस् होइन, राम्रो होस् कि। जस्तै दुर्योधनको 100वटा के अरे धृतराष्ट्रको 100वटा छोरा थिए, के काम। तर पाण्डवको 5वटा मात्र हुँदा पनि, म एउटै भीम एउटै युधिष्ठिर हुँदा पनि मोर त इनफ थियो कि। सो जस्तै एउटा जङ्गलमा एउटा कुनै पनि एउटा जस्तो हाम्रो रातकिरानी एउटा एकदम सुगन्ध दिने वृक्ष हुन्छ नि, कति महत्त्व हुन्छ कि। पुरा जङ्गललाई नै सुगन्ध दिन्छ नि। जसरी नै कुनै पनि कुल खानदानमा एउटा राम्रो सन्त शुद्ध भक्त कोही जन्मियो भने के हुन्छ, 7 पुस्ता पछाडि 7 पुस्ता अगाडि 7 पुस्ता बित्छ 21 पुस्ताको तर्छ अरे। अनि त्यही खानदानमा एउटा कुलङ्गार जन्मियो भने के हुन्छ, सबैलाई डुबाउँछ, इज्जत नि गयो, सम्पत्ति नि गयो, इनर्जी नि गयो, सबै स्वाहा हुन्छ। त्यो भनेको कस्तो भन्दाखेरि, जसरी चाणक्यले के भन्नुहुन्छ, जसरी एउटा जङ्गलमा एउटा वृक्षमा आगो लाग्यो भने के हुन्छ, पुरा जङ्गललाई ध्वस्त पारिदिन्छ नि। त्यसरी नै कुनै पनि खानदानमा एउटा कुलङ्गार जन्मियो भने पुरै खानदानको इज्जतै बदनाम गरिदिन्छ। अब मैले तपाईँलाई बेनु महाराज भन्यो भने, बेनु राजा भन्यो भने के बुझ्नुहुन्छ, त्यो भन्ने हुन्छ नि होइन। अभियसली अब रन्तिदेव महाराज भन्यो भने के हुन्छ, ओहो भन्ने हुन्छ नि। सो एउटै नाम पनि होइन, कति हुन्छ नि। अब कसको कुन खानदानमा जन्मिनु भएको थियो पनि थाहा हुन्छ हामीलाई। सो सन्तान भनेको कस्तो हुनुपर्छ वास्तवमा, किनकि यहाँ सन्तानको सृष्टिको कुरा आएको छ। त्यो सन्तान उत्पादन गर्नु मात्र त्यो वीरताको कुरा होइन कि। जन्ममा त जनावरले प्रभुपाद हिजो लेक्चरमा सुनिरहेको थिएँ, जन्ममा त कुकुर बिरालोले नि 8-9वटा जन्म हुन्छ, के हार्नु त्यो जन्माएर, त्यो सार्थक त हुँदैन। सो वास्तवमा पुत्र भनेको जसले पु नामक नर्कबाट ताड्छ ऊ मात्र पुत्र हुन सक्छ। सो आशीर्वाद त्यस्तो व्यक्तिसँग माग्नुपर्छ जसले हामीलाई राम्रो, साँच्चीकै हृदयबाट राम्रो चिताउँछ। किनकि आशीर्वाद कृपा भनेको अल एन्ड अल होइन, फेरि अरू धेरै कुराहरू पनि छन्, अहिले म भन्छु। सो आशीर्वाद भनेको हामी त युजली देवदेवतासँग आशीर्वाद मागिरहेको हुन्छ, स्पेसली नेपाली समाजमा। तर माग्नुपर्ने कोसँग, भगवानसँग। देवदेवता भनेको त कस्तो, जस्तै एउटा कोही 5-7 वर्षको फुच्चेसँग यसो 5 रुपियाँ कसैले पकेट मनी भनेर दियो, अनि साथीभाइले चुरोट खाएको देख्यो, अनि के भन्छ, 5 रुपियाँ दाइ मलाई खुकुरी चुरोट दिनु न भनेर गयो भने के हुन्छ, पसलले दिन्छ कि दिन्न, दिन्छ नि, अभियसली दिन्छ नि। मलाई के छ र, कसको छोरा हो, के हो, बाउको लागि मागे हो कि अङ्कलको लागि मागे हो, किन्न पठायो होला, ल दिन्छु भन्ने हुन्छ नि त। तर त्यही कुरा 5 रुपियाँ बाबा मलाई चुरोट दिनु न भने बाबाले चुरोट दिन्छ, एक झापु उल्टा हातले दिन्छ। सो के हुन्छ त भन्दाखेरि भगवानलाई थाहा छ हामीलाई के चाहिन्छ भन्ने कुरा, तर देवदेवतालाई के हुन्छ मतलब हुँदैन। सो त्यो फरक हुन्छ। सो हामीले आशीर्वाद माग्दा, कृपा माग्दाखेरि पनि कोसँग माग्ने, अनि आशीर्वादमै सबै कुरा छ त। जस्तो आशीर्वाद दिने तरिका के हो, आशीर्वाद दिँदा जस्तै हामीले पनि कसैलाई प्रार्थना या के प्रेयर्स या कसैलाई भर्खर आएको मान्छेलाई कोही यो त यस्तो भइदियो हुन्छ भने जुन एउटा हुन्छ नि जेन्युइननेस, त्यो साँच्चीकै इम्पावरमेन्ट त भनेको पोजिटिभ भाइब्रेसन दिइरहेको हुन्छ क्या हामीले उसलाई। त्यो सटल इनर्जी हो होइन, तर पनि एकदमै भाइटल रोल खेलिरहेको हुन्छ जीवनमा।
भौतिक दुनियाँमा त त्यो फरक पर्छ होइन, आध्यात्मिक दुनियाँमा त कति फरक पर्छ। सो आशीर्वाद दिँदा के हो, दुईवटा कुरा हुनुपर्छ, एउटा इन्टेन्सन एकदम राइट हुनुपर्छ, अर्को के हुन्छ एटेन्सन राम्रो हुनुपर्छ। एटेन्सन भएर दिनुपर्छ कि जस फर्मालिटीले ल दसैँमा त्यो फर्मालिटी भनेर मात्र हुँदैन कि, त्यो साँच्चै जेन्युनली आशीर्वाद दिउँ, साँच्चीकै प्रार्थना गर न भगवान्सँग, किनकि हाम्रो हृदयमा परमात्मा हुनुहुन्छ, उसको हृदयमा पनि परमात्मा हुनुहुन्छ। साँच्चीकै आफ्नो हृदयको आत्माले परमात्मालाई प्रार्थना, उसको जीवन राम्रो होस् भनेर प्रार्थना गर्नु अभियसली हेल्प हुन्छ। जस्तो बुक डिस्ट्रिब्युसनमा पनि कति रियलाइजेसन हुन्छ नि हाम्रो, भगवान् यो मान्छेले बुक लिइदिए हुन्थ्यो नि, यो यसको जीवन सुध्रिदिए हुन्थ्यो नि भन्ने हुन्छ। साँच्चीकै त्यो परमात्माले एक्ट गर्नुहुन्छ। त्यसरी नै आशीर्वाद दिँदा पनि काम गर्छ, यो होइन कि फर्मालिटी। किनकि यो भनेको कस्तो हुन्छ भने आशीर्वादले एउटा जसरी एउटा जेनेरेटर स्टार्ट गर्नलाई सुरुको हुन्छ नि घट्टटट्ट पार्नलाई सुरुको अलिअलि 2-3 चोटि घुमाउँदा जस्तो हुन्छ नि, आशीर्वादले नि त्यो स्वीकृति दिइरहेको हुन्छ के। आफ्नो स्वीकृति नभएको बेलामा अरूको स्वीकृति, अरूको इनर्जीले हामीलाई त्यो काम गर्नलाई उत्प्रेरणा दिइरहेको हुन्छ। अनि के हुन्छ, हामी त्यो काम स्टार्ट गर्न सक्छ कि, कुनै पनि काम सेवा जस्तै गुरुको आशीर्वाद कृपा भयो भने के हुन्छ, सजिलो हुन्छ क्या त्यो स्टार्ट गर्नलाई। तर फेरि त्यो कन्टिन्यू गर्नलाई के चाहिन्छ, त्यसमा आफ्नो इफोर्ट, आफ्नो इन्डेभर चाहिँ फेरि चाहिन्छ, फेरि त्यसलाई मेन्टेन गरिराख्नलाई चाहिन्छ कि। किनकि जस्तै कृपा त चैतन्य महाप्रभुको कृपा त जताततै छ, त सबैजनाले लिन सक्छ सक्दैन नि। के हुन्छ, त्यो पात्र आफूले बनाउनु पर्छ त्यो भनेको। सो आशीर्वाद कृपा एकदमै महत्त्वपूर्ण छ। यो जस्तै हाम्रो इस्कनमा युजली मेनली युज हुन्छ 2-3 शब्दहरू, ग्रेस, होलिनेस होइन, डिभाइन ग्रेस। यो यसो शब्दखेरि यसो हेर्दाखेरि यो त अर्कै बाहिरबाट आएको शब्द हो कि जस्तो लाग्छ नि। इभन नामकै दीक्षित नामको हिज ग्रेस हुन्छ नि, अब नेपालमा हेर्दाखेरि श्रद्धेय भन्छ। त्यो हिज ग्रेस, ग्रेसको शब्दको मिनिङ के हो, होलिनेसको शब्दको मिनिङ के हो होइन। किनकि हामीले सुनिरहेको इस्कनको त मेन, अब कसैले सोध्यो भने तपाईँहरू के भन्नुहुन्छ ल भन्नु त, ग्रेस भनेको के हो? कृपा। अरू? सो मैले यसो सर्च गर्दै थिएँ, साँच्चै मलाई राम्रो लाग्यो यो ग्रेसको। ग्रेस भनेको कस्तो भन्दाखेरि हाम्रो योग्यता नभए पनि केही कुरा हामीलाई जब प्रदान गरिन्छ नि, हामी योग्यता छैन त्यही पनि हामीले पाउँछ नि, त्यो देखेर के हुन्छ, त्यो ग्रेस हो। त्यो भनेको ग्रेस। अनि मर्सी भनेको कस्तो त, योग्यता छैन तै पनि पायो त्यो भयो ग्रेस। मर्सी भनेको कस्तो, मर्सी केस भन्छ नि, करुणा दया। अरू? कोसिस गरेर। सो लाइक स्पेसली यो मर्सी केस स्पेसली यो प्रिजनमा धेरै युज हुने रहेछ। जेलमा जब फाँसी लगाइदिन्छ नि, त्यो वेस्टर्न नेपालमा छैन, तर मर्सी भनेको जब उसको सजायलाई मिना गरिन्छ नि, जस्तै के राजाको जन्मदिनमा विशेष अवस्थामा पुरा कैदी आजीवन कैदी मुक्त भन्छ नि, त्यो भनेको मर्सी केस हुँदो रहेछ कि। स्पेसली हाम्रो भौतिक दुनियाँमा चलन चल्तीको शब्दमा चाहिँ मर्सी त्यसरी युज गर्दो रहेछ। अनि ब्लेसिङ्स भनेको कस्तो त, खुसी भएर दिने। लाइक यहाँ भगवान्ले के दिनुभएको छ, यो हाम्रो आजको अनुवादमा भगवान्ले के दिनुभएको छ, ब्लेसिङ्स दिनुभएको छ। कृपा हुनेछ भन्दै ब्लेसिङ दिनुभएको छ। सो यो मर्सी र ग्रेस जब मर्ज हुन्छ नि, अनि ब्लेसिङ्स हुन्छ कि, जब एकदम खुसीका साथ दिन्छ नि ब्लेसिङ्स, खुसीका साथ हुन्छ क्या त्यो ब्लेसिङ्स भनेको चाहिँ। कृपा भनेको के हुन्छ, कृपा त अहिले अलरेडी सबैलाई छ होइन, चैतन्य महाप्रभुको कृपा छ। तर ब्लेसिङ्स जब गुरुको ब्लेसिङ्स पाएको र गुरुको कृपा पाउनु भनेको अलिकति फरक कुरा हुन्छ। जब गुरुको मर्सी प्लस ग्रेस हुन्छ अनि प्लस सेटिस्फ्याक्सन र ब्लिस हुन्छ, तब के हुन्छ, आशीर्वाद हुन्छ, ब्लेसिङ्स हुन्छ। सो यो हेर्दा उस्तो उस्तो लागे पनि अलिअलि फरक छ यो शब्दहरू। सो यो नयाँ कुरा हो त यो शब्दहरू होइन, यो शास्त्रमा हाम्रो नारद मुनिदेखि लिएर नारद मुनिले नारद भक्ति सूत्र 453 मा आफ्नो उसमा भन्नुहुन्छ, शिला प्रभुपादले पर्पटमा लेख्नुहुन्छ, राधा गोविन्द गोविन्द जगन्नाथ बलदेव सुभद्रा माई की जय। सो
उहाँले नारद भक्ति सूत्रमा भन्नुहुन्छ, यद्यपि उहाँहरू निराकारवादी हुनुहुन्थ्यो तर उहाँहरूले म माथि अहेतुकी कृपा दिनुभयो। नारद मुनिले वेदान्तिस्टहरूले जब नारद मुनिको सेवाबाट उहाँहरू जाने बेलामा, चतुर्मासपछि जाने बेलामा उहाँले के भन्नु, अहेतुकी कृपा दिनुभएको थियो। अनि त्यही कृपाले गर्दाखेरि म यो लेभलमा छु भनेर भन्नुहुन्छ नारद मुनिले। नारद मुनिलाई त कृपा चाहिँदो रहेछ, अहेतुकी कृपा चाहिँदो रहेछ, हामी को हो? ब्रह्माजीलाई चाहिँदो रहेछ, हामी को? सो यो कृपाको हिस्ट्री। अनि यस्तै शिला प्रभुपादले 13.8 मा भन्नुहुन्छ, यद्यपि गुरु प्रसन्न हुनुभयो भने निर्धारित नियम पालन नगर्दा पनि परिपक्व बन्न सकिन्छ। जब गुरु प्रसन्न हुनुहुन्छ, साँच्चीकै खुसी हुनुहुन्छ नि, त्यतिखेर के हुन्छ, यो रेगुलेटिभ प्रिन्सिपलहरू पनि सेकेन्डरी भइदिन्छ अरे कि। अनि के हुन्छ, साँच्चीकै त दिव्य ज्ञान हृदय प्रकाशित भएर भक्ति जीवनमा परिपक्व बन्न सकिन्छ। जब कुनै पनि अज्ञात स्वीकृति हुन्छ नि, जस्तै अब यो शिला प्रभुपादको केसमा को हुनुहुन्थ्यो त्यसरी कृपा पाउने, जो एकदमै रुल्स एन्ड रेगुलेसन स्ट्रिक्टली फलो नगर्दा पनि स्पिरिचुअली म्याच्योर्ड हुनुहुन्थ्यो? को कोही नाम लिन सक्नुहुन्छ शिला प्रभुपादको टाइमको? जर्ज हेरिसन, हैन? उहाँलाई इनिसिएसन आवश्यक छैन भन्नुभएको थियो शिला प्रभुपादले, किन? इज अलरेडी हरिसन। किनकि भगवान गुरुलाई प्रसन्न पार्नु भएको थियो। अनि शिला प्रभुपादले आफ्नो लास्ट लेसनमा पनि, आफ्नो जुन आफ्नो ब्याक टुगेदर जाने बेलामा पनि के भन्नुभएको थियो, यो रिङ चाहिँ जर्ज है। किनकि त्यो लास्ट मोमेन्ट किन सम्झिनु भयो त? भलै उहाँ रेगुलेटिभ प्रिन्सिपल या इनिसिएसन लिनुभएको छैन, किन त भन्दाखेरि हिज कृपा पात्र हो, कृपा पात्र पाउनु भएको छ उहाँले, त्यो कारणले गर्दाखेरि। अनि चैतन्य महाप्रभुको केसमा पनि हामीले धेरैजनालाई देख्न सक्छौँ नि, कृपा पात्रहरू को हुनुहुन्छ? जगैमाथा। अरू अमोङ लीला, चैतन्य चरितामृत एकदम राम्रो लाग्छ मलाई यो लीला। इभन भगवान कृष्णको उसमा को हुनुहुन्थ्यो भगवान कृष्णको लीलामा? अक्रूर। अब पाण्डवहरू पनि हेर्नु न, अब अभियसली कुन्ती महारानीले जब भगवान चाहिँ अब म उता फर्किन्छु, द्वारिका फर्किन्छु भन्नुहुन्छ, किनकि अब त सबै प्रब्लमहरू सेटल भइसक्यो, अब त तिमीहरू खुसीसँग बस्न सक्छौ, म जान्छु, अब मेरो काम छैन भनेर जान खोज्नुहुन्छ नि। अनि कुन्ती महारानीले के भन्नुहुन्छ, ए त्यसो भए त हामीलाई त दुःखको बेला मात्र भगवानले साथ दिनुहुने रहेछ, सुखको बेलामा त दिनु नि रहन्छ, हैन? त्यसो भए त ल दुःख त आइरहोस् भनेर प्रार्थना गर्नुहुन्छ। त्यही कारणले, किन भन्दाखेरि दुःखको बेलामा भगवान हुनुहुन्थ्यो हाम्रो साथमा, सुख भयो, अब नर्मल टाइम आयो, त्यतिखेर त भगवान जाने भन्नुहुन्छ। सो त्यसो भए त हाम्रो लागि त सुख त कामको रहेनछ त, भगवानै जान्छु भन्नुहुन्छ भने त के काम? सो यसरी हेर्दाखेरि भगवानले उहाँहरूलाई कृपा गर्नुभएको थियो, कुन्ती महारानीलाई कृपा गर्नुभएको थियो, हरिदास ठाकुरलाई पनि भगवानले कृपा गर्नुभएको थियो। कसरी भन्दाखेरि भगवानले देखाउन चाहनुहुन्थ्यो आफ्नो भक्तहरू कति सहनशील हुन्छ भन्ने कुरा। भगवान भक्तको थ्रुबाट त्यो 22 बजारमा जुन हरिदास ठाकुरलाई जब त्यो कोराले चुटिन्छ नि, अनि पछि भक्तहरूले सोध्नुहुन्छ, चैतन्य महाप्रभुको तपाईँ कस्तो लीला हो यो? तपाईँको एकदम नित्यसिद्ध भक्त जो तपाईँको 24 आवर तपाईँको नाम जपिरहन्छ, उसलाई यस्तो हुँदाखेरि पनि तपाईँ सहेर बस्ने भन्नुहुन्छ। तर के भन्छ चैतन्य महाप्रभुले, के भन्नुहुन्छ, वास्तवमा जुन उसले खाएको चोट छ नि, उसको शरीरमा छैन, त्यो मेरो शरीरमा छ, नपत्ता हेर त भनेर देखाउनुहुन्छ। साँच्चीकै पुरै डामै डाम हुन्छ, त्यो कोराको डामै डाम हुन्छ। सो कृपा पात्र भनेको यत्तिकै सजिलो छैन। जसरी एउटा बागिनेको दुध जुन हुन्छ नि, त्यो राख्नलाई त एउटा सुनको पात्र चाहिन्छ भने, जुन पाइदै भाँडोमा राख्न सकिँदैन भने, जुन भगवानको चित शक्तिको जुन कृपा छ नर्मल भाँडोमा अट्छ। अनि कृपा साँच्चीकै भन्दाखेरि हावामा छ कृपा, तर के भयो, हाम्रो भाँडा पाल परेको कारणले गर्दाखेरि त्यो लिन सकेको छैन, त्यो अड्याउन सकेको छैन हामीले। सो भगवत गीता 2:29 को प्रपोर्टमा भन्नुहुन्छ, गुरु र वैष्णवको अहेतुकी कृपाले मात्र भगवानको प्राप्त गर्न सकिन्छ अरे। कृपा पाउने एउटा फर्मुला गुरु र वैष्णव।
नर्मल्ली हामीले अब हेरौँ न, जस्तै भागवतम भन्नुभन्दा अगाडि कुनै पनि सेवा गर्नुभन्दा अगाडि भक्तले के गर्छ, एउटा शिष्यले के गर्छ, एउटा प्रार्थना हुन्छ नि, मुखम करोति वाचालं पङ्गुलं गायत्रीं गिरिं। यो प्रार्थनामा के छ त, के भनिएको छ, मुखम करोति वाचालं। जो लाटो छ, जो गोजङ्ग्रो छ, ऊ पनि के हुन्छ, गाउन सक्छ। अनि जो लङ्गडो छ त्यो पनि के हुन्छ, पहाड चढ्न सक्छ। कसरी? यत् कृपा तमहं वन्दे श्री गुरु दीनतारिणम्। जब गुरुको कृपा हुन्छ, जसरी भगवानको र गुरुको जब कृपा हुन्छ, त्यो योग्यता डिस्क्वालिफिकेसन भन्ने कुरै हुँदैन। श्रील प्रभुपादले कतिवटा लेक्चरमा भन्नुहुन्छ, भक्तिको लागि कुनै पनि योग्यता चाहिँदैन। सिम्पली भनेको दुईटा क्वालिटी मात्र हुनुपर्छ। एउटा भनेको सरेन्डर, अनि अर्को भनेको महत सेवा। सरेन्डरको पनि 6वटा स्टेजेस छ, त 6वटा प्रोसेस छ, त हामीलाई थाहा छ। सो दुईटा कुरा, एउटा भनेको शरणागति, अर्को भनेको महत सेवा। यो दुईटा कुराबाट के हुन्छ, कृपाको पात्र हाम्रो सेफ हुन्छ। जब यो कुरा राम्रो राइट मोटिभेसनसँग गर्छ अनि सजिलो हुन्छ हामीलाई कृपा स्टोर गर्नको लागि। इभन श्रीमद् भागवतमको 11 स्कन्दमा ब्रह्माजीको प्रेयर छ। जसरी अहिलेको यो यहाँ पनि ब्रह्माजीको प्रेयर छ, 11 स्कन्दमा पनि 11औं स्कन्दमा पनि ब्रह्माजीको प्रेयर्स आउँछ। एउटा एकदमै राम्रो प्रेयर्स छ, त्यो सायद धेरैजनालाई थाहा होला। तक्तेनुकम्पा सुसुमीक्षमानां भुञ्जीतैव कृतं विपाकं यद्वाग्वपुभिर्पिदानं नमस्ते जीवेत यो मुक्तिपादे सदा वाक्। अर्थात् को चाहिँ त्यो कृपाको लागि हकदार हुन्छ त भन्ने कुरा छ यो श्लोकमा। को हकदार हुन्छ? साँच्चै जसरी एउटा कुनै पनि अलिकति धनी परिवारमा, एउटा सुसम्पन्न परिवारमा जन्मिएको छोरालाई जन्मिने बित्तिकै बाउको सम्पत्तिको हकदार लाग्छ, यदि ऊ बाँच्यो र बाउसँग बसिरह्यो भने, त्यसरी नै जो एउटा भक्त जसले आफ्नो पूर्वजन्मको कर्महरूलाई भोग्दै, हैन, मेरो कर्मको फल हो भनेर जसले सहनशील भएर भोग्दै भगवानको कृपाको याचना गर्दै भगवानको सेवा गर्छ र पुरै सम्मान भगवानलाई अफर गर्छ भने त्यो के हुन्छ, जसरी त्यो एउटा अंश खाने छोराको हकदार हुन्छ नि, त्यसरी नै उसको पनि हकदार हुन्छ भगवानको कृपामा। सो दुईटा क्वालिटी चाहिने रहेछ कृपाको लागि हकदार हुनाले। एउटा के, सहेर आफ्नो कर्म भोग्नु पर्यो, अनि निरन्तर त्यस भगवानलाई सेवा गर्दै सम्मान भगवानमा अफर गर्दै सेवा गर्नु पर्यो। यो कुरा भएपछि, दुईटा कुरा भएपछि अटोमेटिकल्ली के हुन्छ त, हामी हकदार हुन्छ सेवाको, के कृपाको। सो कृपा कति चाहिँदो रहेछ त, हामीले कसरी पाउने पनि बुझ्यौँ। सो दामोदर अष्टकममा पनि एउटा भर्स छ कृपाको बारेमा। कतिजनालाई थाहा छ त्यो? 6 नम्बरमा आउँछ त्यो। कसैलाई थाहा छ? ठ्याक्क भन्नु त। कृपा दृष्टि वृष्टाति दिनम बतानु। उहाँले त्यो यसको अर्थ के हो, के लेख्नुहुन्छ यहाँ? बिन्ती छ मलाई तपाईँको कृपा, जसको जलले स्नान गराएर मलाई तपाईँको दिव्य दृष्टिले उद्धार गर्नुहोस्। अर्थात् त्यो कृपाको जुन वर्षा, जुन बादल रूपी कृपाबाट जल झारेर मलाई स्नान गराउनुहोस् र तपाईँको दृष्टि दिनुहोस्, मलाई कृपा कटाक्ष दिनुहोस्। सो कृपा भन्ने कुरा कति इम्पोर्टेन्ट रहेछ। हरेक म्याक्सिमम वैष्णव भजनमा, होइन, म्याक्सिमम श्रील प्रभुपादको पर्पोटमा कृपाकै युज हुन्छ। अनि अघि पनि हामीले आफैले पनि रियलाइज गर्यौँ, होइन, हामी सबै के त कृपा, मर्सी केस। अरू केही छ त हाम्रो क्वालिफिकेसन? नो। सो अनि एउटा भगवान कति कृपालु हुनुहुन्छ कि इभन भक्तहरू मात्र होइन, भगवानै कृपालु हुन्छ। किनकि कृपा त भगवानबाट आउने हो, भक्तहरूले त के हुनुहुन्छ, त्यो कृपा बाँड्नुहुन्छ। भगवान कृपालु हुनुहुन्छ भनेर एउटा एकदम खतरा श्लोक छ, जसले सुखदेव गोस्वामीलाई पनि घर फर्काएको थियो। अहो बकीयम स्तन कलगाल कुटुम। सो
यो श्लोक यस्तो खतरा छ कि। अनि यो यसमा के छ भन्दाखेरि भगवानको करुणा, भगवानको कृपाको बारेमा वर्णन गरिएको छ। भगवान कति कृपालु, कति दयालु, जसले आफ्नो स्तनमा विष लिएर आएको थियो मार्न भनेर, स्वयं कालको रूप लिएर आएको थियो, त्यो व्यक्तिलाई पनि भगवान के भने धात्री गति प्रदान गर्नुभयो, आमाको गति दिनुभयो। खासमा उहाँ को हुनुहुन्थ्यो त? पुतना हुनुहुन्थ्यो नि। सो पूर्वजन्ममा पास्ट लाइफमा उहाँ को हुनुहुन्थ्यो भन्दाखेरि बलि महाराजको बहिनी हुनुहुन्थ्यो, रतनमाला। अनि उहाँको जब बलि महाराजको यज्ञ हुँदै थियो अनि वामनदेव आउनुभयो उताबाट, अनि रतनमालाले उहाँलाई देख्नु, ओहो कस्तो सुन्दर बालक, यस्तै मेरो छोरा हुन पाए त, अनि एउटा इच्छा जागेको हुन्छ उहाँलाई। अनि भगवानलाई थाहा छ, भगवान त सबैको हृदयमा हुनुहुन्छ। सर्वस्य चाहम हृदय सन्निविष्टो मत्तै स्मृति ज्ञान उत्पन्न हुन्छ। सो सबैको हृदयमा हुनुहुन्छ भगवान। उसले के सोचिरहेछ पनि थाहा छ। सो ल मनमनै तथास्तु भनिसक्नु भएको थियो भगवानले। अनि बलि महाराजको सबै कुराहरू भयो, बलि महाराज लास्टमा बन्धक बनाइयो। अनि जब त्यो बन्धक बनाइएको देख्नुहुन्छ उहाँले, अन्त यो उहाँले यस्तो रिस आउँछ नि, किनकि आफन्तलाई कसैले बन्धक बनाउँदाखेरि जस कति रिस उठ्छ, अपहेलना गर्दाखेरि, अपमान गर्दाखेरि कति चित्त दुख्छ नि, होइन? अनि के भन्छ, उहाँले श्राप दिन खोज्नुहुन्छ कि मनमनै, यसलाई त मार्न पाए त, यसले मेरो पुरै कुल खानदानको इज्जत ध्वस्त पार्यो। सो त्यो एउटा एकदम ईर्ष्या, होइन, एउटा रिस आउँछ उहाँलाई, जसले यो बन्धक बनाएको यो मान्छेलाई मार्न पाए त भन्ने हुन्छ उहाँलाई। अनि के भन्छ, भगवानले त्यो पनि तथास्तु भनिदिनुहुन्छ। अनि अल्टिमेटली के हुन्छ, दुइटै कुरा, दुइटै वरदान मर्ज भएर के हुन्छ, पुत्र हुन्छ नेक्स्ट लाइफमा। साँच्चै कि भगवानले हेरौँ न, जे भए पनि, जे आशा राम्रो भए पनि नराम्रो भए पनि तथास्तु भन्नुहुन्छ भगवानले। कति कृपालु हुन्छ। अनि के भन्नु त, धातृगति प्रदान गर्नुभयो उहाँले। सो यो कति दुःख थियो होला कि त्यो बेलामा, जुन यशोदामाईहरूलाई त्यो बेलामा जब कृष्णलाई त्यसरी विष खुवाउने इन्टेन्सनले आएको थियो, तर पनि उहाँले भगवानले कृपा दिनुभयो। अरूले भक्तले पनि दिन सक्दैन त्यति कृपा, भगवान त्यति कृपा दिनुभयो। अनि त्यही कृपा भगवानले के भन्छ, भक्तले के भन्छ, ट्रान्सफर गर्नुहुन्छ। दामोदरको प्रसङ्ग आइरहेको छ, यही बेलामा एउटा दुईवटा कुराहरू जोड्न जान्छु। भगवानले गोपीहरूलाई, यशोदामाईलाई कति कृपा दिनुभएको थियो वृन्दावनमा। सानो एउटा दुईवटा लीलाहरू अब नर्मली तपाईँले क्लासमा सुनिरहनु भएको छ। सो भगवान जो सर्व जगतका मालिक हुनुहुन्छ, सबैलाई सर्वज्ञाता हुनुहुन्छ, उहाँ पनि कस्तो एउटा इनोसेन्ट बच्चा जस्तो बनेर एउटा सामान्य वैश्यको घरमा लीला गर्दै हुनुहुन्छ। एकचोटिको कुरा हो, जब कृष्ण लगभग बच्चै हुनुहुन्थ्यो, एक वर्षको हुनुहुन्थ्यो होला, 1-2 वर्षको, त्यतिखेर के गर्नुहुन्छ उहाँले, मम्मीले नदेख्ने गरी, आमाले नदेख्ने गरी टक्क त्यो स्टोर रुममा गएर माखन खाइरहनुहुन्छ। अनि उताबाट टकटक टक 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 गर्दै कोही आएको आवाज सुन्नुहुन्छ। अनि के हुन्छ, ओहो ला यशोदामाई आउनुभयो। अनि के गर्नुहुन्छ, लुक्न खोज्नुहुन्छ पिल्लरमा, ठुल्ठुलो पिल्लर हुन्छ, पिल्लर पछाडि लुक्न खोज्नुहुन्छ। अनि यशोदामाईले थाहा पाइसक्नु भयो ऊ यहाँ पछाडि छ। अनि टक्क समात्नुहुन्छ, के गरेको कृष्ण भनेको, हेर्नु न एउटा चोर रहेछ यो उसभित्र, यो पर्खाल पछाडि किनकि जस्तो अब कुनै पनि टाइल मार्बलको पछाडि उसमा अलिकति राम्रोसँग हेऱ्यो भने के हुन्छ, हामी त रिफ्लेक्सन देख्छ नि, त्यो आफ्नै रिफ्लेक्सन देख्छ नि। हेर्नु नि यो फुच्चीले माखन चोरिरहेको रहेछ, मैले त्यही यसको हातबाट लिन खोजेको भन्नुहुन्छ। अनि त्यो रिफ्लेक्सन तिम्रो रिफ्लेक्सन हो नि त, त्यो त अर्को होइन, तिमी नै हो त्यो भन्छ। होइन यो चोर हो, म होइन यो चोर हो भन्नुहुन्छ। सो सामान्य इभन भगवानले यस्तो व्यवहार गर्नुहुन्छ जहाँ कि त्यो रिफ्लेक्सन भनेको कुरा नि थाहा छैन जस्तो बिहेभ गर्नुहुन्छ कि। त्यो किन त भन्दाखेरि भक्तहरूलाई आनन्द दिनको लागि, भोलि पर्सि भक्तहरूले मेरो कीर्ति गाओस्, गुण गाओस्, अनि त्यो गुणले गर्दा उनीहरूको चित्त शुद्धि होस्। यो कुराले गर्दाखेरि भगवानले लीला गर्नुहुन्छ। सो एकचोटि त्यस्तै गर्नुभएको थियो भगवानले, जस्तो माखनमा हात राख्दा यशोदामाईले समात्नुहुन्छ। अनि कृष्ण के गरेको भनेको,
हेर्नु न मेरो घाममा बस्दा बस्दा हात यस्तो पोल्यो अनि वेदमा सुनेको मैले हात चाहिँ नौनीमा राख्यो भने सेलायो भने अलि सन्चो हुन्छ अरे सो नौनीमा राखेको ए नौनीमा त राखेको तिम्रो मुखमा चाहिँ कसरी गयो नि यहाँ माखन भनिन्छ अघि एउटा झिँगा परेको थियो यहाँ अनि यसलाई धपाउँदाखेरि मुखमा ल्यायो भन्ने सो भगवान यति नटखट हुनुहुन्छ होइन सो यशोदा माईलाई मात्र होइन त्यहाँको त्यो वरिपरिको गोपीहरूलाई पनि नजिकको गोपीहरूलाई पनि उहाँले यति नै दुःख दिनुहुन्थ्यो अनि एकचोटिको कुरा हो एउटा गोपीले बोलाउनुहुन्छ कृष्ण माखन खाने होइन तिमीलाई माखन मनपर्छ ल आऊ माखन खान आऊ भनिदिन्छ अनि कृष्णले ए मलाई हेपेको मलाई चिनेको छैन मेरो घरमा 9 लाख गाई छ भने थाहा छैन तिम्रो नोकर हो म आउन हामी त मिहिनेत गरेर खान्छौँ चोरेर खान्छौँ भनेर भन्नुहुन्छ सो भगवान कसरी हुन्छ भक्तलाई आनन्द दिउँ होइन किनकि गएर सरासर खायो भने त के हुँदैन नि त नर्मली त्यो जुन आनन्द हुन्छ जुन रेसिप्रोकेसन हुन्छ त्यो रमाइलो लाग्दैन तर पनि अलिकति बाङ्गे टिङ्गे तरिकाले गऱ्यो भने चाहिँ सबैले इन्टरटेनमेन्ट हुन्छ नि सो एकचोटि अब गोपीहरूलाई अति नै हुन्छ होइन अनि कसरी हुन्छ कृष्णबाट माखन बचाउनु सबभन्दा ठुलो सफलता हुन्छ अनि एउटा गोपीले ल ठिकै छ यो आज मैले घरमा कुनै पनि माखन राख्दिनँ सबै बेचेर पठाइदिन्छु एउटा हाँडी चाहिँ राख्छु भनेर अनि टक्क के हुन्छ हाम्रो मुढा हुन्छ नि मुढा जुन उसको बाँसको मुढा मुनि एउटा भाँडामा माखन राख्नुहुन्छ अनि मुढामाथि बसेर ल कृष्ण तिमीलाई एउटा च्यालेन्ज आज मेरो घरमा माखन छैन यदि माखन कतै कदाचित भेटाइहाल्यो भने पनि ल खाऊ तिम्रो पुरै राज तिमीहरूको भयो भन्नुहुन्छ अनि कृष्ण आफ्नो साथीहरूसँग आइरहनु भन्छ अनि उहाँलाई थाहा हुन्छ त त्यहाँ पुरा बस्दाखेरि त्यहाँ भित्रबाट त मुढाको सानो पालबाट देख्नुहुन्छ त्यहाँ भित्र भाँडा छ भन्ने कुरा अब उसलाई उठाउनु पर्यो मुढाबाट अनि के गर्ने त भन्दाखेरि साइडको गौशालामा बाच्छाहरू खोलिदिनुहुन्छ अनि बाच्छाहरू खोलेर के हुन्छ गाईको दुध खान जान्छ अनि ए के गरेको भनेर यसो के गोपी अनि त्यो बाच्छाको पछाडि दौडिनुहुन्छ अनि के हुन्छ त मुढा मुनिको जुन माखा निकाल्यो मुढा माथि बसेर टक्क खुट्टा हल्लाएर मजाले साथीभाइसँग खानुहुन्छ सो भगवानको त एउटै लीला गर्नुहुन्थ्यो कि अद्भुत के अब भेराइटी अनि एकचोटि के भइरहेको हुन्छ अब थाहा हुन्छ गोपीहरूलाई कृष्ण भक्त बडो चतुर होइन भगवान त चतुर हुनुहुन्छ नि भक्त पनि चतुर हुन्छ नि कसरी हुन्छ बचाउने अनि के गर्ने एउटा यस्तरी अलिकति स्टोर रुममा अलिकति हाइट थियो गाउँमा त जुन माथिपट्टि त्यो काठको हुन्छ त्यहाँ मुनि चाहिँ के गर्नुहुन्छ एउटा घन्टी राखिदिनुहुन्छ गोपीहरूले हाम्रो बाहिर भयो जस्तो ठुलो घन्टी अनि त्यो घन्टीको जुन त्यो बज्ने उसमा चाहिँ त्यहाँ रिङमा के गर्नुहुन्छ त्यो रिङबाट डोरी निकालेर एउटा हाँडीमा माखन राख्नुहुन्छ अनि उहाँहरू के हुन्छ खेतमा बारीमा काम गर्न जानुहुन्छ अब त्यो हाँडीभित्र माखन छ त्यहाँ हाँडी छोयो भने घन्टी बज्छ फेरि अब कृष्णहरूलाई आउनुभयो सबजना घरमा कोही छैन सबजना खेतबारीमा कोही जङ्गलमा गाई चराउनु गएको छ घरमा सबभन्दा मिठो माखन छ त्यहाँ कसरी खाने त अब के गर्नुहुन्छ उहाँले 4-5 जना टक्क त्यो हाँडी फुटाइ खेल्छ नि हामी त्यसरी 4-5 जना तल बस्नुहुन्छ अनि घन्टीलाई भन्नुहुन्छ घन्टी मलाई चिनेछ नि को हो चिन्छु म तपाईँ मेरो स्वामी हो अब के गर्नुपर्छ थाहा छ नि त्यहाँ बज्ने होइन नि के गर्नुहुन्छ त्यो एउटा सिलौटा ल्याए त सिलौटाको लोरो ल्याए त भनेर एकजनासँग माग्नुहुन्छ भने ब्याङ्ग फुटाउनुहुन्छ अनि त्यो घन्टीले ओहो शास्त्रमा सुनेको भगवानको अभिषेक हुँदा त शङ्ख चक्र चामर लाउँछन् मान्छे अनि घन्टी पनि बज्छ म त भगवान स्वयं साक्षात् मेरो मुनि भगवान अभिषेक भइरहेछ म नबज्ने ड्याङ डडाङ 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 बज्न थाल्नुहुन्छ अनि त्यो देखेर के हुन्छ सबजना गोपी ल घन्टी बज्यो आज घरमा चोर छिर्यो भनेर पुरा घरमा आउनुहुन्छ अनि आउँदाखेरि त के भन्छ कोही छैन त्यहाँ अनि त्यस्तै भइरहेको हुन्छ लीलाहरू भइरहेको हुन्छ अनि एकचोटि झ्यालमा फेरि गोपीहरूले के गर्नुहुन्छ अब यिनीहरू छिर्ने झ्यालबाट हो अब झ्यालबाट छिर्छ अब झ्यालमा सबै झ्याल ढोका सबैतिर घन्टी के पुरा त्यो साइरन अहिलेको भाषामा अहिले गोपीहरू हुनुहुन्थ्यो भने त पुरा त्यो इलेक्ट्रिकल सेन्सर राख्नुहुन्थ्यो होला त्यतिखेर त्यो घन्टी नै ठुलो कुरा थियो सो घन्टी राख्नुहुन्छ सबै झ्याल ढोकातिर अनि के गर्नुहुन्छ कृष्ण बाई चान्स आयो भने यहीबाट छिर्ने हो छिर्यो भने घन्टी बज्छ अनि कृष्ण फेरि जानुहुन्छ छिर्नुहुन्छ अनि घन्टीलाई भन्नुहुन्छ बज्ने होइन है त्यहाँ
पहिले एकचोटि त धोका दियो तिमीहरूले, अब बज्यो भने चाहिँ मैले तिमीहरूको अस्तित्व नै गायब गरिदिन्छु भन्नुहुन्छ। ठिक छ, अब भगवान छिर्दाखेरि चाहिँ बज्दैन घन्टी। अनि टक्क भित्र पुरा पिकनिक हुन थाले हुन्छ होइन, पुरा बाँदर जुन अयोध्याका अतिथिहरूलाई बोलाएर होइन, सबै जुन बाँदर जो फ्री सेनाहरू उनीहरूलाई अब त्यतिखेरको दिनु त पऱ्यो नि, त्यतिखेर त अब आफै लजिङ फुडिङको व्यवस्था गर्नु परेको थिएन, तर त्यतिखेरको यसो थ्याङ्क यू भन्नलाई यसो सेरिमोनी त गर्नु पऱ्यो भनेर सब बाँदर भक्तहरू आफ्नो पार्षदहरूलाई गोपाहरूलाई मजाले बसेर खाइरहनु भएको हुन्छ। अनि त्यो बेला घन्टीले देख्छ भगवान्लाई भोग लाउँदा त घन्टी बजाउनु पर्छ नि, कहाँ त्यस्तो हुन्छ। अनि के भन्छ उहाँ डडाङ डाङ सब बज्नुहुन्छ घन्टी। अनि त्यहाँबाट सबजना भाग्छन्। अनि के हुन्छ सबजना झ्यालबाट छिरेर हुन्छ। अब एउटा मधुमङ्गल अलि मोटे मभन्दा नि मोटे हुनुहुन्छ। अनि उहाँ चाहिँ छिर्दै सक्दैन कि। अनि के हुन्छ गोपीहरू हतपति उसको शिखामा समात्नुहुन्छ। अनि शिखामा डोरी बाँधिदिनुहुन्छ। अनि ऊ माथि रुखमा लानुहुन्छ त्यो डोरीलाई, अनि रुखबाट तान्नुहुन्छ यस्तो। अनि कृष्णले देख्नुहुन्छ त बिजोग होइन, अब किनकि त ऊ पनि हाम्रो टिम मेम्बर हो, अरू त भागे। अनि कृष्णले के गर्नुहुन्छ, ए तिमीहरूलाई थाहा छैन ऊ ब्राह्मण हो, ब्राह्मणलाई त्यस्तो दुःख दिने, ब्राह्मणलाई त्यस्तो दुःख भयो भने त श्राप लाग्छ, तिमीहरूलाई श्राप दिन्छु म, यस्तो ब्राह्मणलाई दुःख दिने, तिमीहरूले बुढो पति पाओस्, गोजाङ्रो अन्धो लाटो होस्। अनि गोपीहरूले भन्छ ए होइन होइन त्यस्तो नगर, बरु आशीर्वाद देऊ न, के चाहिन्छ तिमीलाई, म के गरौँ भन्दाखेरि ल मलाई हामीले सबै त माखन देऊ ल त्यसो भए। अनि बल्ल बार्गेनिङ हुन्छ हाम्रो। सो यसरी भगवान लीला गरिरहनु भएको हुन्छ। अनि यस्तै क्रममा एकचोटि भगवानले एउटा घरमा चाहिँ एकदम त्यो बेच्ने माखन छुट्टै हुन्छ होइन। अनि श्रीमानको छोराहरूको लागि राख्ने माखन छुट्टै हुन्छ कि, किनकि अलिकति स्पेसल राखिन्छ नि। अब भक्तपुरमा नि अब तरकारी लाउँदाखेरि अलि बढी विषादी भएको चाहिँ मार्केटमा बनाउँछ, अलिक कम अर्ग्यानिक चाहिँ घरको लागि राख्छ कि। त्यस्तै अब स्पेसल माखन राखेको हुन्छ क्या त्यो श्रीमानको लागि छोराहरूको लागि। अनि के गर्नुहुन्छ कृष्ण एना केना प्रकार त्यहाँसम्म पुग्नुहुन्छ होइन। टक्क माखन खाइराख्ने बेलामा ठक्कै त्यो गोपी आउनुहुन्छ। के गरेको यस्तो, मेरो घर हो, तिमी यस्तो गर्न पाउँछौ नि, थाहा छ मलाई तिम्रो घर हो, तर तिम्रो दुःख देख्न नसकेर म यहाँ आएको नि। हेर न तिम्रो बुहारी छ न छोरी छ, हाँडीभरि पुरा माखन छ, त्यहाँ माखनभित्र कमिला छ, कहिले निकाल्ने, कसले निकाल्छ यो कमिला। अनि श्रीमान छोरालाई यही खुवाउने, त्यही कमिला निकाल्न आएको भनिन्छ। अनि कमिला त निकाल्न आए, मुखमा चाहिँ कसरी मुखभरि लाएन होइन। अहिले माखनको कमिला निकाल्दै हातभरिबाट पुरै माखनमा के अरे मुखमा कमिला गएर बस्यो कि, अनि त्यही कमिला हो भन्छ। अब त अति भयो, यशोदाले मलाई कहिले बाइचान्स तिमीलाई समात्यो भने ममा लिएर आऊ, मेरो घरमा लिएर आऊ भन्नुभएको थियो, म आज चाहिँ तिमीलाई यशोदासँग लिएर जान्छु भन्नुहुन्छ। अनि के भन्छ ल अब यशोदासँग जाने, अब मम्मीको गाली खाने, अब घरमै सजाय भोग्ने भनेर टक्क हात समात्नुहुन्छ, दाहिने हात समात्नुहुन्छ, चरप्प हात समातेर गेटसम्म पुर्या हुनुहुन्छ। अनि कृष्णले यताउति हेर्नुहुन्छ, कोही देख्नुहुन्छ। अनि त्यही गोपीको छोरा हुन्छ भित्र बसेर कुचिङ कुचिङ भनिरहेको हुन्छ कि। अनि आइज सँगै जानुपर्छ कि, म एक्लै गएँ भने। अनि बोलाउनुहुन्छ इसारा गरेर। अनि जानुहुन्छ, घाम पुरा टन्टलापुर घाम हुन्छ बाटोमा होइन। अनि बाटोमा 3 जना हुनुहुन्छ, गोपी कृष्ण अनि उहाँको छोरा साइडमा हिँडिरहेको हुन्छ। अनि गोपी हिँड्दै परबाट एकजना त्यहाँको गाउँको ग्वाला आउनुहुन्छ। अनि गोपीले हिँडिरहेको हुनुहुन्छ। अनि कृष्णले हेर्नुहुन्छ गोपीले त घुङ्गट झारेको छैन। गोपी तिमीलाई लाज लाग्दैन, आफूभन्दा सिनियर एउटा ग्वाला आउँदाखेरि घुङ्गट झार्नु पर्दैन, त घुङ्गट झार्नु त्यो एउटा सत्कार नभएको भनेर गाली गर्नुहुन्छ कृष्णले। ए हो त है, जे पनि यो चोरले त राम्रै कुरा सिकायो भनेर अनि घुङ्गट यसो झार्नुहुन्छ। अनि अगाडि गइरहेको हुन्छ। गोपी तिम्रो त गोबर धेरै फाल्छौ क्या हो, हात कस्तो फुस्रो, त पुरै फुटेको छ, साह्रो न साह्रो मेरो यस्तो कलम नहुने जस्तो हातलाई पुरै दुखाइदिएर अर्को हात समात, यो दाहिने हात दुख्यो अर्को देब्रे हात समात भन्नुहुन्छ। अनि घुङ्गट लगाएको छ। अनि के गर्नुहुन्छ ठ्याक्क त्यो अर्को फुच्चा जुन छोरा हुन्छ नि तेरो हातले त यहाँ भनेर अनि गोपीको हातमा उसको हात समाइदिनुहुन्छ। अनि के गर्नुहुन्छ आफू चाहिँ पुरा पुत्ताजोड सर्टकट बाटोबाट घर जानुहुन्छ दौडिएर। अनि यशोदा माइले बाबु आज तिमी चाँडै आएछौ, कहीँ जानु छैन भन्नुहुन्छ। होइन मम्मी आज धेरै खेल्यो थकेलाई म सुत्छु है, म कहीँ जान्नु भन्नुहुन्छ। अनि कृष्ण के हुन्छ आफ्नो कक्षामा गएर सुत्नुहुन्छ। अनि एकछिनमा के हुन्छ त्यो गोपी पुरा घुङ्गट लाएर
उसलाई छोरालाई लिएर आउनुहुन्छ। अनि के हुन्छ, यसो त आज त मैले तिम्रो छोरालाई रङ्गी हात पक्रेर लिएर आएको छु। अनि यशोदालाई ए तिमी अन्ध छौ क्या, त्यो छोरो मेरो होइन, मेरो छोरो त भित्र सुतिरहेछ, हेर त कसको छोरो हो। अनि यसो हेर्नुहुन्छ, ए यो त मेरै छोरो परेछ। अनि त कहाँ आइछ भने झ्याम्म छोरालाई हानिदिन्छ। अनि बिचरा ऊ निर्दोष है। अनि कृष्ण पछि हामी त हुनुहुन्छ, मम्मी के भयो भनेर। अनि कृष्ण त्यो फुच्चा रोइरहेको हुन्छ। अनि तैँले अहिले मलाई कोचिङ भनेको थिइस् बल्ल खाइस् भने। सो यस्तो अद्भुत अद्भुत लीलाहरू भइरहेको हुन्छ। अनि जहाँ गोपी अब ल बस्छ तिमी अब यस्तो टाढाबाट आएको भनेर यसो त मैले मोही दिनुहुन्छ, मोही खानुहुन्छ। अनि कृष्णले कस्तो लाग्यो मेरो प्लान भाइ, फेरि अर्कोचोटि यस्तो गर्ने होइन त, अर्कोचोटि यस्तो गऱ्यो भने चाहिँ तिम्रो पति हातमा राखिदिन्छ, जानेछ तिमीलाई। सो भगवान्को त्यो अद्भुत अद्भुत लीलाहरू भइरहेको हुन्छ होइन। सो किनकि भगवान्ले मेन कुरा कसरी हुन्छ, भक्तलाई आनन्द दिउँ। अनि गोपीहरूलाई पनि त्यो रिस उठ्दैन कि। गोपीहरूको के हुन्छ गुनासो, जहिले एउटा गोपी मात्र होइन सबै गाउँभरका गोपीहरू आउनुहुन्छ, गुनासो गर्नुहुन्छ यशोदामाईलाई, तिम्रो फलानाको तिम्रो छोरो यस्तो, तिम्रो छोराहरूको साथीहरू यस्ता। अनि कृष्णले त्यसो भए गाली गर नि त। गाली गर्दाखेरि ऊ हाँसिदिन्छ क्या, हाँस्यो भने सबै हाम्रो रिस भाग्छ भन्नुहुन्छ। सो भगवान्को हाँसो कस्तो त मधुरम मधुरेभ्योपि, यस्तो आनन्दित दिन्छ, त्यसले सारा संसार भुलाइदिन्छ। सो त्यो आनन्दको सागरमा डुबाइदिन्छ भक्तहरूलाई। सो यसरी नै लीलाहरू अगाडि बढिरहेको हुन्छ। अब दामोदरको लीलाहरू नि छ, तपाईँहरूलाई सबैलाई थाहा छँदैछ। मेन भन्ने कुरा मैले जुन आजको प्रसङ्ग कृपा, यो कृपा भगवान्ले कसरी दिनुहुन्छ भन्ने कुरालाई मैले जोड्नलाई ल्याएको। यशोदामाईले जब त्यो मोही दही के भन्छ ठेकीमा मथिरहनु भएको हुन्छ, त्यतिखेर के हुन्छ उहाँ तन मन वचनले सेवा गरिरहेको हुनुहुन्छ भगवान्को। तनले कसरी भगवान्को सेवा गर्दै मथेर, मनले कसरी भगवान्को लीलाहरू चिन्तन गर्दै, अनि वचनले कसरी भगवान्को गुणगान कीर्तन गाउँदै। अनि त्यही बेला उहाँको जुन चुराहरूले के गर्छ, करतालको काम गर्छ। अनि त्यो मदानीले के हुन्छ, मृदङ्गको काम गर्छ। सो त्यहाँ कीर्तन भइरहेको हुन्छ भगवान्को। अनि भगवान्लाई अब उता मेरो कीर्तन भइरहेछ, म यहाँ सुतिरहने भनेर के गर्नुहुन्छ, भगवान् नि बिहानको 4 बजे उठेर आउनुहुन्छ। अनि यशोदामाईले अब जसको लागि जुन पद्मा गाईको जुन विशेष दुध जसको लागि मथिरहेको छु मैले, जुन मक्खन खुवाउनको लागि, त्यो छोरो यहीँ आछ भने कसरी मैले सहने भनेर अनि के गर्नुहुन्छ, सबै काम साइडमा राखेर स्तनपान गराउन थाल्नुहुन्छ। सो स्तनपान गर्नुहुन्छ। स्तनपान किन इम्पोर्टेन्ट छ फेरि यो पनि एउटा कुरा छ। अहिलेको जमानामा त के हुन्छ, स्तनपानको सट्टा अल्टरनेटिभ के हुन्छ, बोतल फिडिङ। जमानै बोतल फिडिङको छ। अनि त्यो बच्चालाई जो सानोमा बोतल फिडिङ गराएपछि अनि ठुलो भएपछि के हुन्छ त्यो, अनि अलि ठुलो भएपछि कोका कोला, स्प्राइट, ड्यू, अनि त्यसपछि के हुन्छ रोम, विस्की। अनि त्यसरी बुढो हुँदै गएपछि के हुन्छ, मर्ने बेलासम्म पनि त्यो सलाइनको बोतल भइरहेको हुन्छ कि। सो बोतलबाट सुरु भएको जिन्दगी बोतलमै सिद्धिन्छ कि। सो मेन सिस्टम यो साइन्स हो, यो हाँस्ने कुरा होइन ब्रो, वास्तवमै हो। बच्चालाई त्यो बोतल फिडिङ गराएपछि अनि त्यो रक्सी नखाए के खान्छ अनि। सो यसरी नै लीलाहरू अगाडि बढिरहेको हुन्छ होइन। भगवान्ले अब त्यहाँ जब यशोदामाईले त्यसरी स्तनपान गराइसकेपछि के हुन्छ, त्यो त्यहाँ जुन गाईको दुध छ भित्र जुन उमालिरहनु भएको थियो उहाँले अर्को गाईको दुध, अनि उसले के भन्छ, भगवान्ले त्यो यशोदामाईको स्तनपान गरिसकेपछि त्यो दुध खाइसकेपछि त मेरो दुध त खानुहुन्न, अब मेरो काम के भनेर कि उहाँ के भन्छ, मेरो औचित्य के, मेरो संसारमा बाँच्नु गर्दा के म डिप्रेस भएँ, म फ्रस्ट्रेट भएँ कि भन्छ, के भन्छ सुसाइड गर्नु पऱ्यो भनेर पुरा अब हम्फाल्नलाई रेडी भए हुनुहुन्छ उहाँ। अलिअलि चरचर गर्न थाले हुन्छ कराईको त्यो भाँडोमा कि आगो पर्दा चरचर गर्छन्। अनि यशोदामाई बिहानको समय थियो, अलिअलि आवाज पनि त सुनिन्छ नि त, नजिकै थियो। अनि यशोदामाई के गर्नुहुन्छ, कृष्णलाई त्यहीँ राखेर जानुहुन्छ। अनि कृष्णलाई फेरि रिस उठ्छ, अब मेरो लागि सेवा गर्दैछ, मेरो लागि चाहिने दुध
म यहाँ छु, मेरो लागि मभन्दा दुध प्रायोरिटी भयो भनेर के गर्नुहुन्छ, सिलौटाले ड्याङ त्यो ठेकीको फेद फुटाइदिनुहुन्छ, किनकि त्यो त माटोको हुन्छ। अनि माटोको फेरि यस्तो विशेषता हुन्छ, जसरी राधा गोविन्द गोविन्द जगन्नाथ बलदेव कि माटोको यस्तो विशेषता हुन्छ, जति पुरानो भयो नि त्यो विशेष मानिन्छ के। अनि यशोदामाईले जुन ठेकीहरू राख्नुभएको थियो त्यो फुटाइदिनु भयो कृष्णले। अनि यशोदामाई आउनुभयो बाहिर, हेर्नुहुन्छ ठेकी फुटायो, ठिकै छ, त्यो त ठेकी त सानोतिनो कुरो, त्यो त राजा हुनुहुन्छ नन्द महाराज, त्यो ठेकी त ठुलो कुरो होइन। तर के गर्नुहुन्छ, उहाँले हेर्नुहुन्छ कता गयो त कृष्ण, यसो हेर्दै जानुहुन्छ, पुरा त्यो सेतो दहीको छाप हुन्छ नि, भेट्दै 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 भित्र जानुहुन्छ, टक्कै हेर्नुहुन्छ ओखल माथि बसेर पुरा माखन खाइरहेछ, त्यहाँबाट एउटा बाँदरलाई खुवाइरहेछ। अनि उहाँको घरमा खाने एउटै मात्र बाँदर हुन्छ, को हनुमान। जब अरूको घरमा जानुहुन्छ नि, अरूको घरमा जाँदाखेरि चाहिँ उहाँले पार्षद लिएर जानुहुन्छ, अयोध्याका लिएर जानुहुन्छ, तर उहाँको घरमा चाहिँ हनुमानको मात्र हुन्छ। अनि यस्तो मैले देख्नुहुन्छ, यो त अति भयो, चोरी भयो भन्दा पनि चोर पल्क्यो भन्ने टेन्सन भयो कि यशोदामाईलाई। अब एकचोटि चोर के थिएन, चोर पल्क्यो, चोरै बन्दी भयो भन्ने टेन्सनले गर्दा के हुन्छ, उहाँले बाँध्नुहुन्छ यसो कृष्णलाई, बाँध्नुहुन्छ। बाँध्नु कसरी बाँध्नु भयो त, फेरि हाम्रो प्रसङ्गमा आउँ, कसरी बाँध्न सक्नुभयो भगवान्लाई। अब म सर्टकटमा गइरहेको छु। यशोदामाईमा के क्वालिफिकेसन थियो, के योग्यता थियो भगवान्लाई बाँध्न सक्नुभयो, पिरिम, अब यो गुरुङ प्रभुको शब्द। सो वास्तवमा यशोदामाईलाई बाँध्न सक्ने योग्यता भगवान्ले दिनुभएको थियो, के थियो, कृपा दिनुभएको थियो। किनकि जब त्यत्रो वेदको ऋचाहरू जो पुष्पको रूपमा उहाँको शिरमा थियो, उनीहरूले गुणहरू गाइरहेको थियो, उनीहरूलाई टेन्सन भइरहेको थियो, कसरी यशोदामाईले ज्ञानको भरमा मात्र या आफ्नो प्रयासको भरमा मात्र कृष्णलाई बाँध्न सक्नुहुन्छ, सक्नुहुन्न भने थाहा थियो उहाँहरूलाई। अनि भगवान्ले के हुन्छ, हो अभियसली यशोदामाईको प्रयासले त हुँदैन भनेर भगवान्ले आफूलाई बाँध्ने अवस्थामा राख्नुभयो आफ्नो कृपा दिएर। अनि केले बाँधिनु भयो त, भगवान् बाँध्न सक्ने बनाउनु भयो कसरी, कृपा दिएर। केले बाँध्नु भयो त, त्यो डोरी के को डोरी हो, त्यो पिरिमको डोरी। अनि बाँधिनु भयो मात्र होइन, उहाँ दिनभरि बाँधिएर बस्नुभयो भगवान्। कसरी बाँधिनु, के कुराले बाँधिएर बसिरहनु प्रेरणा दियो भगवान्लाई। त्यतिखेर के थियो, भगवान्ले त्यो आनन्द आस्वादन गरिरहनु भएको थियो, त्यो जुन एउटा वात्सल्य भाव, वात्सल्य प्रेमको आनन्द आस्वादन गर्दै हुनुहुन्छ। त्यो आनन्दले भगवान्लाई बाँधिराख्न केही समस्या भएन। सो हेर्न सक्छौँ, सो कृपाको कारणले यशोदामाईले बाँध्नुभयो, प्रेमको डोरीले बाँधियो। अनि आनन्द, भगवान्को जुन ब्लिसफुल सम्बन्धमा जुन सम्बन्धको मधुरता आस्वादन गर्दै बाँधिएर बस्न रुचाउनु भयो भगवान्। सो यसरी हेर्दाखेरि नर्मली मेटेरियल कुराहरू होइन, त्यो सबै भगवान्को कृपा, प्रेम र आनन्दको कुरामा मात्र भर पर्छ। कृपा मात्र इनफ छ त। अब फेरि हाम्रो भक्ति जीवनमा फेरि ब्याक टु प्रसङ्ग, कतिजनालाई लाग्छ कृपा भयो भने पुग्यो, अल एन्ड अल मलाई पुग्यो। सो कृपाले के हुन्छ, हामीलाई सम्बन्ध त दिन्छ, सम्बन्ध जुन सम्बन्ध अविद्य प्रयोजन हुन्छ नि, सम्बन्धको लेभलमा पुर्याउँछ कृपाले। जुन अज्ञात स्वीकृतिबाट सम्बन्ध, अज्ञात स्वीकृतिबाट के हुन्छ, कृपा पाउँछ। कृपाबाट के हुन्छ, सम्बन्ध, भगवान्सँगको आफ्नो सम्बन्ध थाहा हुन्छ नि हामीलाई नर्मल्ली। भगवान्को शिला प्रभुपादको कृपाले के भयो, हामीले शिला प्रभुपादको बुक्सहरू पायौँ, हरिनाम पायौँ, होइन, भक्त सङ्घ पायौँ। अब त्यो पाएपछि त हामीले भक्तको हाम्रो आफ्नो सम्बन्धको बारेमा त जानकार भयौँ। अब त्यो अगाडि अभ्युदय र प्रयोजनको लागि चाहिँ के गर्नुपर्छ, हामीले आफूले पनि प्रयास गर्नुपर्छ। कृपा मात्र हुँदैन, त्यहाँ सम्बन्ध थाहा पाउन चाहिँ कृपाको कारणले सम्बन्ध थाहा पाइन्छ, तर अभ्युदय प्रयोजनको लागि कृपा मात्र हुँदैन, प्रयास पनि गर्नुपर्छ।
जस्तै गुरु अनि कृपा चाहिँ कसको थ्रुबाट पाउँछ? गुरुको थ्रुबाट। गुरु भनेको के हो त? गुरु भनेको त व्यक्ति विशेष होइन, तत्त्व हो। सद्गुरु फेरि कस्तो गुरु? दीक्षा गुरु, शिक्षा गुरु। कस्तो गुरुको कृपाले पाउँछ कृपा? सबै गुरुको कृपा, सबैको गुरुको उसले पाउँछ। तर जुन हाम्रो हृदयको चैत्य गुरु हुनुहुन्छ नि, उहाँ चाहिँ चैत्य गुरु चाहिँ शारीरिक रूपमा आउनुहुन्छ, किनकि हामीले चैत्य गुरुसँग त वार्तालाप गर्न सक्दैन। उहाँ चाहिँ स्वयं एउटा शरीर धारण गरेर हाम्रो उद्धार गर्न आउनुहुन्छ। अनि के हुन्छ? उहाँको थ्रुबाट चाहिँ हामीले कृपा पाउँछ। किनकि जसरी एउटा मोबाइलको के हुन्छ, यो हावामा छ, यो हावामा कति रेडिएसन, कति म्यासेजहरू हावामा छ, तर यो एउटा ट्रान्समिटर छ नि त। यो ट्रान्समिटरको थ्रु भएर मात्र हामीले डिस्प्ले गर्न सक्छ नि त कति म्यासेजहरू। त्यसरी नै भगवानको कृपा डिस्प्ले गर्नको लागि, हेर्नको लागि पनि के चाहिन्छ? गुरु चाहिन्छ। किनकि त्यो सिग्नल हामीले बुझ्न सक्दैन, त्यसको लागि डिभाइस चाहिन्छ नि। जसरी पावर हाउसको इनर्जी गर्नको लागि पावर सकेट चाहिन्छ, त्यसरी नै भगवानबाट त कृपा आउँछ नै, यसमा कुनै सञ्चय छैन। तर त्यो ट्रान्समिट गर्नेको गुरु, वैष्णव। यसको लागि प्रोसेस छ। जसरी एउटा पात्र त भन्यौँ हामीले होइन, एउटा कृपाको लागि त हामीले पात्र त चाहिन्छ भन्यौँ। त्यो पात्र फेरि कृपाको फेरि ऋण तिर्न सक्छ त? त्यो कृपा भगवान गुरुको थ्रुबाट आएको कृपाको ऋण तिर्न सक्छ त? ऋण तिर्न त सक्दैन। त्यो ऋण तिर्ने प्रयास गर्यो भने के हुन्छ? त विनोद पात्र, हास्य पात्र हुन्छ भनेर यसको 4th क्यान्टोमा श्रील प्रभुपादले जसले गुरुको कृपाको म डेब्ट तिर्न सक्छु भन्छ नि, त्यो भनेको एउटा जोकर हो जस्तो हो अरे के, त्यो काम छैन। अब कृपा मात्र इनफ हो त? त्यसो ऋण तिर्न सक्दैन भने होइन, प्रयास गरेर हाम्रो हुँदैन भने के छ? कृपा मात्रै त भयो त त्यसो भए त भन्ने जस्तो लाग्छ नि। यसो एउटा लीला याद गरौँ त। जसो जब गोवर्धनको लीला भइरहेको थियो, जब भगवानले आफ्नो कान्छी औँलामा गोवर्धनलाई धारण गर्नुभएको थियो, त्यतिखेर अरू गोपाहरूले के गर्नुभयो? अरू गोपाहरूले लट्ठी ठड्याउनु भएको थियो। भलै त्यो आवश्यक थिएन, तर पनि उहाँहरूले के गर्नुभएको थियो? त्यो प्रयास देखाउनु भएको थियो। किनकि उहाँहरूलाई प्रेम थियो कृष्णसँग। कृष्णले गर्छ अनि हामी रमाइलो गरेर हामी आनन्दमा बस्ने भन्ने थिएन उहाँहरूले। भलै भगवानलाई चाहिँदैन त्यो कुरा, तर पनि हाम्रो त्यो प्रेम हुन्छ नि एउटा। जसरी एउटा छोरालाई बाबाले पैसा दिनुभयो 10 रुपियाँ, ल बिस्कुट खाऊ भनेर, अनि छोरा बिस्कुट लिएर आउँछ, बिस्कुट खान्छ, अनि एउटा बिस्कुट बाबालाई दिन्छ, बाबा बिस्कुट भनेर। त्यो भनेको के हो त? बिस्कुट चाहियो बाबालाई होइन, त्यो त प्रेम हो नि त। हामीले भगवानलाई अभियसली त्यो भगवानले दिए जस्तो त दिन सक्दैन, तर पनि के हुन्छ? हामीले भाव त दिन सक्छौँ नि, प्रेम त दिन सक्छौँ नि। त्यो गोवर्धन लीलाबाट पनि हामीले हेर्न सक्छौँ। प्रेम भन्ने कुरा रेसिप्रोकेट गर्न सकिन्छ। किनकि यो कृपा भन्ने कुरा बचाउनको लागि चारवटा कुरा चाहिन्छ कि। कृपा जुन पायो नि, कृपा बचाउनको लागि चारवटा कुरा चाहिन्छ। एउटा भनेको त के? आफ्नो इन्डेभर। त्यही भएर इन्डेभर चाहियो कि। इन्डेभरलाई इङ्ग्लिसमा के भन्छ? सस्टेन रेसिप्रोकल इफोर्ट भन्छ कि। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि आदान प्रदान भइरहेको छ कि। त्यो अब त्यो फुच्चेले बाउलाई त्यो बिस्कुट दिएन भने के हुन्छ? केही हुँदैन नि हुन त। तर त्यो सम्बन्धको जुन प्रेमको आस्वादन चक्रको घुमिराख्दैन कि, वान वे मात्र हुन्छ कि। त्यसरी नै भगवानलाई त चाहिँदैन केही पनि, तर पनि जुन हाम्रो प्रयास हुन्छ नि, त्यो प्रयासले भगवानको हृदय पग्लिन्छ। अनि हामीले के हुन्छ? त्यो भगवानको कृपालाई बचाइराख्न सक्छ। गोपीहरूलाई भगवानले के भन्छ? म तिमीहरूको ऋण तिरेर सक्दिनँ भन्नुहुन्छ गोपीहरूलाई। खासमा गोपीहरूले के त्यस्तो भगवानले भन्दा पनि धेरै के गरेका थिए र? भगवानले ऋण तिर्न नसक्ने। खासमा त भगवानको ऋण चाहिँ तिर्न नसक्ने हो नि त हामी त। यो पनि सामान्य कुरा हेरौँ न। अब विष्णुमतीमै पानी हेर्दाखेरि पनि यत्रो शिवपुरीले
वर्षभरिको लागि पुग्ने पानी स्टोर गरेर राखिदिनु भएको छ अनि हामीलाई कहिले पनि हाम्रो ट्याङ्की खाली हुँदैन कि 6-7 महिना पानी नै पर्दैन त्यही पनि ट्याङ्की खाली हुँदैन किनकि त भगवानको कृपा हो। इमेजिन गरौँ त बाइचान्स भोलि अब यो 1-2 वर्षमा पानी पर्दैन भने के हुन्छ हामी संसारमा बाँच्न सक्दैन। सो भगवान हामीले दिए पनि नदिए पनि भगवानले त दिइरहनु भएको छ तर त्यो कुरालाई हामीले बुझ्यौँ ग्र्याटिट्युड भयो कृतज्ञ भयो भने के हुन्छ खुसी हुन सक्छ संसारमा। सो के हुन्छ त त्यही भएर कृतज्ञ भएर त्यो के अलिकति भयो नि प्रयास त गरौँ नि त कृतज्ञता फर्काउने त्यसले गर्दा के हुन्छ प्रेमको सम्बन्ध मधुरता हुन्छ अझै। अनि किन अर्को चाहिँ किन प्रयास किन गर्नुपर्छ त भन्दाखेरि इन्डेभर किनकि यशोदा माईको जुन दुई औँली डोरी कम हुनुको पछाडि के थियो एउटा त प्रयास भन्यो अर्को भनेको कृपा थियो नि। सो त्यो प्रयास चाहिँ किन प्यारलली जानुपर्छ किनकि यो श्री सम्प्रदायमा एउटा 2टा ग्रुप छ एउटा तिङ्कलय र अर्को वेदकलय। एउटाले भन्छ कृपा मात्रै भए पुग्छ भगवानको कृपा भएपछि अरू के चाहियो र भन्छ अर्कोले भन्छ होइन भगवानको कृपा मात्र भर पर्नु हुँदा प्रयास पनि गर्नुपर्छ भन्छ। हुन त दुईटै कुरा राइट हो होइन तर पनि के हुन्छ चैतन्य महाप्रभु के गर्नुभयो अनि उहाँहरू चाहिँ यस्तो यतिसम्म वर्ड सिचुएसन भइसक्यो त रङ्गनाथमा वारै हुन्थ्यो कि उहाँहरूको फाइटै हुन्थ्यो त्यो 2टा ग्रुपले गर्दाखेरि। एउटाले भन्छ कृपा मात्र भए हुन्छ अर्कोले भन्छ होइन प्रयास नै हुनुपर्छ। अनि चैतन्य महाप्रभु जानुभयो र भन्नुभयो होइन तिमीहरूको समस्या के हो तिमीले चाहेको के हो हामीले त भगवत प्रेम चाहियो भगवत प्रेमको लागि त 2टै प्यारलली जानुपर्छ भन्नुहुन्छ चैतन्य महाप्रभुले। सो कृपालाई बचाइराख्नलाई के गर्नुपर्छ प्रयास गर्नुपर्छ। हुन त हाम्रो प्रयासले हुने त केही छैन जस्तै गोवर्धन लीला जस्तो तर पनि त्यो भयो भने के हुन्छ त भगवानलाई पनि आनन्द आउँछ कि 1 वे ट्राफिक होइन कि 2 वे भइरहेछ त्यो मेकानिकल भइदिन्छ कि कति कुराहरू। अनि शिला प्रभुपाद र अरू आचार्यहरूमा के फरक छ त शिला प्रभुपाद अघि जुन हामीले कृष्ण कृपा मूर्ति भन्यौँ नि किनकि शिला प्रभुपादले त्यो प्रयास गर्नुभयो कृपा दिनको लागि कृपा भगवानको कृपा आइरहेको छ मलाई म भक्ति साधन गरे भइहाल्यो मेरो दीक्षा भयो म सन्यासी भनेर भन्नुभयो भएन नि मैले के गरौँ भगवानको लागि भनेर प्रयास गर्नुभएको थियो नि शिला प्रभुपादले। त्यो त्यसरी नै हामीले प्रयास गर्यो भने अनि के हुन्छ भगवानले अझ धेरै कृपा दिनुहुन्छ कि प्रयास देखेर भगवानले अझ धेरै कृपा दिनुहुन्छ। अनि अर्को लङ टर्मसम्म कसरी जाने त कृपालाई लङ टर्म कसरी लाने त किनकि मैले अघि 2-3टा भनेको थिएँ एउटा भनेको जसरी कृपा भनेको बच्चा जस्तो हो हुर्काउनु पर्छ त्यसलाई बचाउनको लागि प्रयास हो त्यो मलजल भनेको। अनि अर्को भनेको चाहिँ कृपालाई बचाइराख्नलाई त्यो भयो अनि अर्को भनेको के हुन्छ पतन हुन नदिन कृपाको त्यो भाँडो चुइन नदिनको लागि प्रयास चाहिन्छ। अनि अर्को के भयो लङ टर्म जानको लागि चाहिँ कृपा चाहिन्छ। हाम्रो भक्तिमा के भइरहेको हुन्छ हामी कृष्ण कन्सियस भन्ने जुन यो वर्ड छ नि यो शब्दभित्रै हामी हराइरहेको हुन्छ कि ए ल पुग्यो म त भक्ति सङ्घमा आइसकेँ इस्कनमा आइसकेँ मलाई त के चाहिएर भन्ने हुन्छ त्यो एउटा कम्फर्ट जोनमा बस्ने एउटा अनकन्सियसली कम्फर्ट जोनमा राखिरहेको हुन्छ कि यो कुराले गर्दाखेरि के हुन्छ हाम्रो जुन त कृपा हुन्छ नि त्यो भाँडो चुइँदै गएको थाहै हुँदैन। त्यसको लागि के गर्नुपर्छ त लङ टर्म प्लान बनाउनुपर्छ म कसरी सेवा गर्ने कसरी अझै राम्रो सेवा गर्ने कसरी गुरुलाई अझै प्रसन्न पार्ने यो हाम्रो भाव भयो भने के हुन्छ त लङ टर्म जान सकिन्छ भक्तिमा नभए के हुन्छ त्यो जुन कृपाको जुन ब्याट्री छ नि इन्भर्टरको ब्याट्री 2-4 घण्टामा जान्छ नि त्यसरी नै हाम्रो कृपाको ब्याट्री पनि डाउन हुन्छ त्यो चार्ज गरेन भने। चार्ज गर्नलाई के गर्नुपर्छ लङ टर्म कसरी मैले हिजोभन्दा आज बेटर कसरी गर्ने आजभन्दा भोलि बेटर कसरी गर्ने किनकि शिला प्रभुपाद र उहाँको गड ब्रदरमा के फरक थियो त उहाँ अभियसली उहाँका गुरुभाइहरूले पनि सेवा गर्नुभएको थियो भक्ति सिद्धान्त सरस्वती महाराजलाई तर शिला प्रभुपादमा के युनिकनेस थियो भन्दाखेरि शिला प्रभुपादले कसरी मैले सेवा गरौँ किनकि उहाँको लाइफ टाइमै प्लानिङमा गएको थियो अनि एट द ओल्ड वृद्ध अवस्थामा मात्र एक्जिक्युट गर्न जानुभयो उहाँले किनकि उहाँको जीवनै पुरै प्लानिङ थियो कसरी मैले गुरुको इन्स्ट्रक्सनलाई फलो गर्ने किनकि त्यो प्लानिङ भयो भने लङ टर्म जान सकिन्छ नभए के हुन्छ अहिले जस्तै कम्फर्ट जोनमा बस्यो होइन शिला प्रभुपादको गडबड जस्तै अनि जे छ ठिक छ भने बस्यो त्यो भयो भने के हुन्छ लङ टर्म गुरुको कृपा पाउँदैन भक्ति सिद्धान्त महाराजको कृपा पाउँदैन उहाँले। शिला प्रभुपादले कृपा किन पाउनु किनकि उहाँले लङ टर्म प्लानिङ गर्नुभएको थियो
सो यी कुराहरू बुझ्न सक्छौँ कि किन प्लानिङ गर्ने इम्पोर्टेन्ट, किन कसरी कृपालाई बचाइराख्ने। 2-3 कुरा जुन एउटा लङ टर्म प्लानिङ गर्ने, एउटा भनेको निरन्तर प्रयास गर्ने, अर्को भनेको हेरचाह गर्ने, जुन एउटा बच्चाको जसरी हेरचाह गर्ने कृपालाई। यी 2-3 कुरा गऱ्यो भने कृपालाई बचाउन सकिन्छ। अनि कृपा कसरी आउँछ त, कसरी आइरहेछ त, हामीलाई कृपा कसरी आइरहेछ, शिला प्रभुपादले कसरी कृपा दिनुभएको छ। कोही बुक पाएर आयौँ, कोही हरिनाम सुनेर आयौँ हैन, कोही प्रसाद पाएर आयौँ। सो यी सबै अब फेरि एकछिनमा प्रसादकै लागि कृपाकै लागि हामी जान्छौँ। जुन बिहान गाउने पनि यस्य प्रसाद भगवत प्रसाद हो, अहिले पाउने पनि जुन प्रसाद त्यो पनि कृपा नै हो। प्रसादको अर्को वर्ड के हो त, कृपा हो। सो सबै तरिकाले हामी कृपा लिनको लागि मात्र लालायत भइरहेको हुन्छौँ। शिला प्रभुपाद 3:9-29 एउटा श्रीमद् भागवतमको एउटा प्रपटमा भन्नुहुन्छ, शिष्य जति नै योग्य छु जस्तो लागे पनि आध्यात्मिक सेवा गर्न कृपाका लागि याचना गर्नै पर्छ अरे। हामी जति नै आफूलाई क्वालिफाइड सम्झे पनि, म प्रोफेसनल छु, यसमा दक्ष छु भने पनि कृपा चाहिन्छ नै। कृपा भएन भने त्यो योग्यता विचार किछु नै पायो, तुम्हारा करुणा सारा हुनैपर्छ त्यो। अनि बल्ल भगवानलाई बाँध्न सकिन्छ, भगवानलाई प्रेमको डोरीले बाँध्न सकिन्छ। सो अघि मैले भनिहालेँ जुन तक्तेनु कम्पासु सुमिक्षमानम, यो श्लोका पनि त्यति नै इम्पोर्टेन्ट छ। सो अब कार्तिक पछि, अब नोभेम्बर पछि अब डिसेम्बर आइरहेछ। बेस्ट कृपा पाउने मेथड भनेको एकदम अल्टिमेट फाइनल फर्मुला है यो। अरू बेला निदाउनु भएन, अब ननिदाउनु। लास्ट एउटा सूत्र छ। सो भगवानको कृपा पाउने एकदम सर्टकट इस्कनको भक्तहरूलाई मात्र थाहा होला यो धेरै जसो, त्यही भएर उहाँहरू मात्र एक्टिभ हुनुहुन्छ। के हो भगवानको कृपा पाउने, भगवानले कसलाई चाहिँ म विशेष कृपा दिन्छु, ऊ मेरो प्रिय भक्त हो भन्नुभएको छ। सो भगवान जसले 18.68-69 भन्नुभएको छ, भगवानले जसले मेरो यो ज्ञान, जसले मेरो गुणगान चर्चा अरूलाई सुनाउँछ, ऊ भन्दा प्रिय अरू कोही थिएन र छैन। सो भगवानको कृपा पाउने सबभन्दा सर्टकट फर्मुला। अनि टाइम पनि आइरहेछ नोभेम्बर पछि डिसेम्बर। सो यसरी हामीले कृपा याचना गर्न सक्छौँ। कृपाको लागि बेस्ट फर्मुला त्यही हो नाम। किनकि भगवानले त कृपा दिनुभएको छ, जसले कृपा बाँड्छ नि उसले त कमिसन पाउँछ कि। हामी त डिस्ट्रिब्युटर हो, डिस्ट्रिब्युटरले पनि कमिसन पाउँछ नि। डिस्ट्रिब्युटरले कमिसन, कृपाको कमिसन पाउँछ। जसरी नित्यानन्द प्रभुले सुरभिकुञ्जको जुन भजनमा छ नि, तिमीलाई लयो भने मैले पनि अलिअलि कमिसन पाउँछु, श्रद्धाको, होली नेमको, कृपाको भन्नुहुन्छ नि। त्यसरी हामी पनि त्यो कृपाको लागि लालायत भएर प्रचार गर्नुपर्छ। किनकि त्यो भगवानको कृपा हो, त्यो हाम्रो कृपा होइन, भगवानको कृपा हो। त्यो अरूलाई दिने, हामीलाई जसरी अरूले कृपा दियो त्यही कृपा अरूलाई दिँदाखेरि हामीले पनि त्यो कृपा पाउँछ। सो यति भन्दै आजको श्रीमद् भागवतमको ध्वनिलाई यहीँ विश्राम दिन चाहन्छु। हजुरहरूको केही टीका टिप्पणी प्रश्न छ भने। श्रीमद् ग्रन्थराज श्रीमद् भागवतम की, शिला प्रभुपाद की जय। गौर प्रेमानंद।